मोटिभेसन हेर न स्कुल पाउनु स्कुल टिममा सबैजनालाई है पावर 4 days नन स्टप पार्टी चलिरहेको है त्यस्तो भइरहेछ हाम्रो नन स्टप पार्टी 4 days भयो 4 days टिल फुल मुन ल 1 week द्याट 1 week आफ्टर फुल मुन पनि गरिदिन्छु है पारस शाह कुनै नौलो नाम होइन जोसुकैका लागि पनि जसले पनि उनलाई चिन्छन्। उनका बुवा ज्ञानेन्द्र शाहले यदि राजगद्दी त्याग्नु परेको थिएन भने उनी राजा नै भइरहन्थे भने यति बेला पनि पारस शाह श्री 5 युवराज पारस वीरविक्रम शाहदेवका नामले सम्बोधनमा हुन्थे। तर उनको परिचय फेरिएको छ पूर्व युवराज पारस शाह। उनी विभिन्न समयमा विभिन्न खालका स्क्यान्डलहरूमा मिसिने गरे। उनी कहिले थाइल्यान्डमा बसेर अर्कै युवतीसँग रहेको अवस्थामा भेटिए भने कहिले विभिन्न खालका विवादहरूमा तानिए। उनी युवराज हुनुभन्दा अगाडि पनि केही काण्डहरूमा उनका विवादहरू छताछुल्ल भएका थिए। पछिल्लो समयमा चितवनको सौराहामा एकजना व्यक्तिलाई नेपाल विरुद्ध बोलेको भनेर गाली गलौज गरेपछि उनीप्रति सान्त्वना पनि बढेको थियो। तर कहिले एयरपोर्ट काण्ड र कहिले के काण्ड हुँदै उनी विभिन्न खालका विवादहरूमा तानिए। उनकी श्रीमती हिमानी शाह सामाजिक कार्यहरूमा सक्रिय हुँदै गर्दा उनको बारेमा आम मानिसहरूको धारणा सकारात्मक बनिरहेको अवस्थामा पारस शाहप्रतिको धारणामा भने परिवर्तन आउन सकेको छैन। उनी पछिल्लो समय पनि एक युट्युबर सोनिका रोकायासँग सम्बन्धमा रहेको भनेर तस्विरहरू सार्वजनिक भएपछि थप आलोचित बनेका थिए। कहिले पोखरामा मोटरसाइकलमा सर र तिनै सोनिका रोकायासँग दौडिरहेका हुन्थे भने कहिले उनी हेलिकप्टर नै रिजर्भ गरेर कतै गएको पनि देख्न सकिन्थ्यो। र पछिल्लो समय लकडाउनको अवस्थामा पोखरामा रहेका पारस शाह केही दिन अगाडि दुर्घटनामा परे। उनी दुर्घटनामा यसरी परे कि उनलाई त केही भएन, तर उनको गाडीले बाटोमा हिँडिरहेको एक बाछोलाई ठक्कर दियो र बाछो घटनास्थलमै मर्यो। पूर्व युवराज पारस शाहलाई मध्यराति छाती दुख्यो। उनले आफ्ना सहयोगीलाई चेस्ट पेन भयो भनेर सुनाए। शाहका सहयोगीले उनलाई अस्पताल लैजान कोठाबाट निकाले। शाह लेक साइडको खबौदी स्थित अपार्टमेन्ट जहाँ आफू बस्छन् त्यहाँबाट बाहिर निस्के र त्यहाँबाट निस्केपछि पश्चिमाञ्चल क्षेत्रीय अस्पताल लैजाँदै गर्दा गाडी दुर्घटनामा पर्यो। शाह चढेको बा 14 नम्बरको गाडीले पोखराको पृथ्वी चोकमा बाछालाई ठक्कर दिएको थियो। गाडीको ठक्करले बाछो घटनास्थलमै मर्यो। गाडी दुर्घटना भएपछि प्रहरीले सवारी चालक अशोक गुरुङ र गाडी नियन्त्रणमा राखेको थियो। जब प्रहरीले दुर्घटना भएको उक्त गाडी नियन्त्रणमा लियो त्यसपछि उनका सहयोगी गाडी चालक अशोक गुरुङ पारस शाहकै सहयोगी भएको पनि प्रहरीले बताएको थियो र उक्त गाडीमा चालक र पारस शाह सहित 3 जना सहभागी थिए, जसमध्ये एकजना स्वास्थ्यकर्मी नै भएको प्रहरीले बताएको थियो। दुर्घटनापछि पारसका सहयोगीले अर्को गाडीमा राखेर उनलाई अस्पताल लगेका थिए। अस्पतालले शाहको स्वास्थ्य परीक्षणपछि अवस्था सामान्य रहेको भन्दै फिर्ता पठाइदिएको थियो। पूर्व युवराज पारस झन्डै 9 महिनादेखि पोखरामा बस्दै आएका छन्। उनले लेकसाइडको खबौदी क्षेत्रमा 2 पटक गरी झन्डै 150 जनालाई राहत समेत वितरण गरे। जुन बेला उनले राहत वितरण गरे त्यति बेला उनका बारेमा विभिन्न खालका समाचारहरू पनि सार्वजनिक भएका थिए। ऐतिहासिक नेपालमा राजतन्त्रको पछिल्ला शासक अत्यन्तै विवादमा परे। राजतन्त्रको अन्त्य भएको घोषणापछि पनि उनीहरूका हरकतका विवाद सधैँ समाचार बनिरहे। राजतन्त्र अन्त्य हुनासाथ त्यही शासकका पूर्व युवराज पारस शाह र पूर्व युवराज्ञी हिमानी शाहको सम्बन्ध पनि करिब करिब अन्त्य नै भएको अनुमान लगाइएको थियो। कारण पारसको अतिरिक्त अफेयर र विदेशमा पलायन साथै पारसको चालचलन र आचरणका कारण पनि उनीबाट हिमानी टाढा नै रहिन्। पारसको कुलत र बिग्रिएको चरित्र कहिल्यै सुधार्न नसकेपछि उनीहरू एक्लै रमाउन थाले।
थाइल्यान्डकी प्रेमिका कन्निका चायरसनसँगको सम्बन्धका कारण पनि हिमानी टाढा हुन बाध्य भएको पारिवारिक स्रोतले बताएको छ। पारिवारिक रूपमा उक्त विषयमा पूर्व राजा ज्ञानेन्द्र शाहले जानकारी पाएपछि पारसका लागि निर्मल निवासको ढोका बन्द भयो, जुन अहिलेसम्म खुलेको छैन भनेर बताइन्छ। यसैले पारस बाहिर नै एक्लै हिँडिरहेका छन्। पारसलाई उनका बुवा पूर्व राजा ज्ञानेन्द्र शाहले सधैँका लागि त मेरो छोराको रूपमा रहन सक्दैनस् भनेर वचन लगाएपछि उनी अहिलेसम्म निर्मल निवास नफर्केको पनि स्रोतले बताउँछ। पारस लामो समय थाइल्यान्ड बसे कन्निकासँगका अनेक अफेयरका विवरणहरू बाहिर आउन थाले। त्यहाँ पनि प्रेमिकासँग उनको सम्बन्धमा केही खटपट आएका समाचार पनि बाहिर आए। यता हिमानी भने सामाजिक कार्यका लागि हिमानी ट्रस्ट खोलेर बसेकी थिइन्। कन्निकासँगको प्रेममा पारस उतै भुलिएपछि पारिवारिक रूपमा उनको सम्बन्ध हिमानीसँग राम्रो भएन। नेपालमै रहँदा पनि कतिपयसँगको विवादमा मुछिएपछि थाइल्यान्ड पलायन भएका थिए पारस शाह। निर्मल निर्वास स्रोतले यसै भन्छ। यसपछि पूर्व राजपरिवारले उनलाई त्यति ध्यानमा पनि राखेन। उनीहरूको सम्बन्धमा कन्निकाको प्रत्यक्ष हस्तक्षेप थियो भन्ने उदाहरण पनि सतहमा आयो। पारस नेपाल आएर थाइल्यान्ड नफर्किएपछि कन्निकाले सामाजिक सञ्जालमा एक बालकलाई प्रस्तुत गर्दै उनी पारसका छोरा भएको दाबी समेत गरिन्। यसले परिवारमा झन खटपट बढायो। यति मात्र होइन, पारस हिमानीको सम्बन्धमा प्रत्यक्ष असर पार्ने गरी कन्निकाले हिमानीको तस्बिर पोस्ट गर्दै सार्वजनिक रूपमै गाली गलौज गरेकी थिइन्। सामाजिक सञ्जालमा हिमानी पारसप्रति आक्रोश पोख्ने गरेकी कन्निका पछि पारसलाई भेट्न नेपाल पनि आइन्। सतीश विक्रम शाहकी छोरी स्तुति शाहको विवाह पार्टीमा बबरमल स्थित कार्की वाङ्केटमा कन्निका सुरक्षा गार्ड र छोरा सहित पुगेकी थिइन्। स्रोतका अनुसार सो दिन कन्निका र पारसले पार्टीमा सहभागिता जनाइसकेपछि पूर्व राजा ज्ञानेन्द्र राति 9 बजे मात्र पुगेका थिए। ज्ञानेन्द्र आउँदा कन्निका र पारस त्यहाँबाट हिँडिसकेका थिए। पार्टी भने 7-6 बजेबाट सुरु भएको थियो। कन्निका र पारसलाई सँगै विवाह पार्टीमा देखेका केही शाही परिवारका सदस्यले फोटो खिच्न खोजे पनि कन्निकासँगै रहेका बाउन्सरहरूले रोक लगाएका थिए। यसले पारस हिमानी सम्बन्ध अझ भद्रगोल अवस्थामा पुगिसकेको थियो। पारस विभिन्न अभियोगमा थाइल्यान्ड जेलमा परेका थिए। उनलाई छुटाउनका लागि हिमानी आफै त्यहाँ पुगेकी थिइन्। यसपछि उनीहरू बीचको सम्बन्धमा केही सुधार आएको अनुमान समेत सर्वसाधारणदेखि हरेक व्यक्तिहरूले गरेका थिए। यो सम्बन्ध अझ नजिक भएको ठहर चाहिँ कन्निकासँग पारसको अफेयर टुटेपछि गरियो। अहिले पारस कन्निकाको कुनै सम्बन्ध छैन, बरु हिमानीसँग नजिक भएको बताइएको थियो। पारस बाहेक पूर्व राजपरिवारको राजधानी बाहिरको भ्रमणका क्रममा छोराछोरी भेट्नका लागि पारस निर्मल निवास छिर्न थालेपछि अझ सम्बन्ध बलियो हुन थालेको बताइयो। यसपछि पारिवारिक भोज, रात्रि भोजमा पारस परिवारसँग पनि देखिन थाले। अझ पारस हिमानीको सम्बन्धको निकटता छोरा हृदयेन्द्रको व्रतबन्धदेखि भएको निर्मल निवास उच्च स्रोतले जनाउँछ। यसपछि यो दम्पतिमा सम्बन्ध सुधारका अनेक उदाहरणहरू देखा परे पनि हिमानीलाई माताले तत्काल पारस नजिक नहुनु भन्ने सुझाव दिएको खबर पनि बाहिर आयो। गोरखामा हिमानी ट्रस्टले गरेको कार्यक्रममा पूर्व बडा महारानी कोमल राज्यलक्ष्मी शाह प्रमुख अतिथि थिइन् भने पारस विशेष अतिथि थिए। सो क्रममा पारस हिमानीको सम्बन्धमा सुधार आएको अनुमान सार्वजनिक भएका तस्बिरहरूबाट धेरैले लगाएका थिए। तर लगत्तै माता सविता सरु आचार्य भनेर परिचय खुलेकी एक युवतीले हिमानीलाई पारससँगको सम्बन्धमा टाढा रहनका लागि सुझाव दिएकी थिइन्। निर्मल निवास स्रोतले भन्यो, धार्मिक विषयमा अधिक विश्वास गर्ने भएका कारण पारस हिमानीको भौतिक दाम्पत्य जीवन चाहिँ नजिक हुन सकेको थिएन। सम्बन्ध भने केही नजिक भएको थियो। सन्तानका कारण पनि सम्बन्धमा सुधार हुन थालेको थियो। तर पछि फेरि पारस मोडल सोनिका रोकायासँगको हिमचिममा विवादमा रहे। अहिले उनीहरू बीच पनि सम्बन्ध टाढिएको कुरा बजारमा आएको छ। जे भए पनि नेपाली जनता कुनै बेलाको इतिहासको राष्ट्र प्रमुखको छोरा भएका नाताले पारस सुध्रिएको हेर्न चाहन्थे। सामाजिक सञ्जालमा यस्तै सद्भावहरू देखिन्छ र त्यही सद्भावलाई कायम राख्न भने पारस शाह सदैव असफल नै रहेको भन्न सकिन्छ। यति हुँदै पनि पछिल्लो समय जब लकडाउन सुरु भइसकेपछि उनी लगातार पोखरामा छन्।
विभिन्न प्रकारका भिडियोहरू उनी सार्वजनिक गर्ने गर्छन्। यति हुँदै गर्दा उनी पोखरामै रहेको बेला लकडाउनकै समयमा मोडल जो उनी सँगै तस्बिरहरू सार्वजनिक भएका थिए तिनै मोडल अर्थात् युट्युबर सोनिका रोकायाले 12 लाख ठगेको भनेर पनि विभिन्न खालका समाचारहरू बाहिर आए। सोनिका रोकायाले पारस शाहसँग 12 लाख ठगी गरेर फरार भएको, एटिएमबाट चोरी गरेको भनेर पनि विभिन्न खालका समाचारहरू सार्वजनिक भए। पारस शाहले पनि केही स्टाटसहरू लेखे, सधैँलाई सम्बन्ध कटअप भएको जस्ता कुराहरू पनि बाहिर आए। र यति हुँदै गर्दा पारस शाहसँगै पछिल्लो समयमा भने अर्की एकजना युवती पोखरामा सँगै देख्न सकिन्छ। उनी को हुन् त? यस बारेमा पनि जनचासो व्यापक रूपमा बढेको छ। धेरैलाई थाहा छँदैछ पूर्व युवराज पारस शाह अहिले पोखरामा छन्। लकडाउनभन्दा धेरै समय अगाडि नै पोखरामा पुगेका उनी अहिले त्यहाँ नै रमाएर बसेका छन्। उनी थुप्रै नेपालीको टिकटकमा छाइरहेका छन्। टिकटकमा आफू अब काठमाडौँ नफर्किने, पोखरामा नै बस्ने भन्ने गरेका छन्। यहाँहरूलाई पारस शाह विजय तथा मोडल सोनिका रोकायासँग मुस्ताङ घुम्न गएको खबर भाइरल भएको थाहा नै छ, जुन अघि पनि हामीले चर्चा गरिसक्यौँ। उनी मुस्ताङ हेलिकप्टरमा उडेर गएको भिडियो आएको थियो। यति मात्र होइन, उनीसँग हेलिकप्टरमा अर्की एक युवती थिइन्। उनी को हुन् जो पछिल्लो समय पारस शाहले राहत बाँड्दै गर्दा पनि पछि पछि छिन्, साथमा एकजना बच्चा पनि। त्यसपछि पारस बेला बेला उनै युवतीसँग पोखरा बजारमा बारम्बार देखिन्छन्। उनीसँगै एकजना सानो बाबु पनि देखिन्छन्। बाबुसँग पारस निकै झुमिएको देखिन्छ। उनीहरूलाई आफ्नो बाइकमा लिएर पनि उनी हिँडिरहेका हुन्छन्। सामाजिक सञ्जालमा पारससँग देखिने उक्त युवती खुबै जम्ने गरेको भेटिएको छ। उनी टिकटकमा पनि छिन्। बेला बेला उनी पारस शाहको 19/292 नम्बरको लक्जरी बाइकमा पनि देखिन्छन्। सामाजिक सञ्जाल टिकटकमा पारस शाहको बाइक चलाउँदै गरेको अवस्थामा उनलाई भेट्न सकिन्छ। बाइक चलाउन सिक्दै भनेर उनी लेख्ने गर्छिन्। त्यहाँ पारसले बाइक थामेर सिकाइरहेको पनि देख्न सकिन्छ। पोखरामा पारस शाह राहत वितरण गर्न पुग्छन्। त्यहाँ सँगै हात पक्रिएर कालो चस्मा लगाएर उनी देखिन्छन्। मुस्ताङ जानु अघि पोखरामा उनै सोनिका रोकाया र पारस शाहसँग उनी एक होटलमा बसिरहेको पनि देख्न सकिन्थ्यो। उनको सम्बोधन देख्दा पारससँग झुमिरहेका बालक उनै युवतीका छोरा हुन् भन्ने अनुमान गर्न गाह्रो हुन्न। ती बालकलाई पारस आफ्नो बाइकमा राखेर घुमाइरहेका हुन्छन्। अनेक ठाउँमा उक्त बालकसँग पारस खेलिरहेको पनि देखिन्छ। जहाँ जाँदा पनि सँगै देखिने तर राजपरिवार सदस्य नभएकी ती युवती को हुन् त? सायद सबैको चासो हुन सक्छ। यसैले गर्दा पनि यो पछिल्लो सम्बन्ध पारस शाहसँग देखिने युवतीका बारेमा हामीले केही सोधी खोजी गरेका छौँ, जुन कुरा तपाईँहरू सामु हामी प्रस्तुत गर्न चाहन्छौँ। दर्शकहरू, पूर्व युवराज पारस शाह अहिले पछिल्लो समयमा टिकटकमा आउँछन्। उनको अनुहार ख्याउटे देखिन्छ। लामो दारी पाल्ने गर्छन्, जिङ्रिङ्ग शरीर बोकेर हिँड्ने गर्छन्। उनी निकै दुब्लाएको अवस्थामा पनि छन् र उनीसँग रहेकी एक बाबुसँग देखिने युवतीका बारेमा चर्चा हुँदै गर्दा टिकटकमा उनी ESHA.AG युजरमा छिन्। उनका झन्डै 1 लाख जति फलोअर्स छन्। 15 लाख भन्दा बढी माथि भिडियोहरूमा लाइक छ। फेसबुकमा तृष्णा अग्रवाल नाममा उनी भेटिन्छन्। उनले फेसबुकमा एउटा पोस्ट गरेकी छिन्, मैले पनि अहिलेको ट्रेन्ड अर्थात् बाजे बजैको अनुसारले थर लेख्यो भने मेरो रियल नाम थर यस्तो पो हुने रहेछ, तृष्णा साई ठकुरी गिरी अग्रवाल। अब मेरो छोरीको बिहेपछि छोरीको कति लामो हुने हो। यसले के देखाउँछ भने उनी साई ठकुरीकी छोरी हुन्। अग्रवालसँग विवाह गरेकी छिन्। उनका एक छोरी र एक छोरा छन्। यसले उनीहरू बीच पारिवारिक सम्बन्ध पनि रहेको भन्न प्रष्टैले सकिन्छ। उनले फेसबुकमा नै दाजु बहिनीको माया भन्दै पूर्व युवराज पारस शाहसँग भाइटिका लगाएका तस्बिर पोस्ट गरेकी छिन्। नेपाली टोपीमा सजिएर खिचिएको त्यो तस्बिर भाइटिका पछि खिचिएको हो भन्ने सजिलै अनुमान लगाउन सकिन्छ। यसैले उनीहरूको नाता सम्बन्ध दाजु बहिनीको छ भन्न पनि सकिन्छ। भाइटिका लगाएको तस्बिरमा उनले लेखेकी छिन्, दाजु बहिनीको सम्बन्ध रगतले मात्र तय गर्दैन,
द bond between a brother and sister is not decided by blood, it is internally bliss. यहाँ के प्रश्न हुन्छ भने पारसले यी युवतीसँग बहिनीको सम्बन्ध बनाएका छन्। पूर्व युवराज ज्ञानेन्द्रका छोरी एकजना मात्र हुन्, अर्थात् पारस शाहकी बहिनी प्रेरणा राज्यलक्ष्मी शाह। 30 डिसेम्बर 2019 को पारस शाहको जन्मदिनमा उनै तृष्णाका साथमा पारस, छोरी पूर्णिका, अर्की छोरी र छोरा हृदयेन्द्र सहित पारिवारिक जमघट पनि देख्न सकिन्छ। त्यसैले उनले यी तृष्णासँग माइती चेलीको सम्बन्ध पछि बनाएकी हुन् भन्ने प्रश्न बुझ्न सकिन्छ, किनकि माथि उल्लेख गरिएका बाबु अर्थात् तृष्णाका छोराको भिडियोमा पारससँगै देखिएको पोस्टमा उनले मामा भान्जाको साइनो पनि लगाएकी छिन्। यसैले आजकाल पारससँग पोखरामा देखिने युवती पारस शाहले बहिनी नाता बनाएकी तृष्णा अग्रवाल हुन्। उनी के गर्छिन् भन्ने खुल्न सकेको भने छैन। दर्शकबिन, कतिपय व्यक्तिहरूले प्रतिक्रिया दिने गर्नुहुन्छ। ती व्यक्तिहरूको बारेमा किन सोधीखोजी गरिन्छ, कता गए, के खाए भनेर किन बुझ्न खोजिन्छ, यो आवश्यक होइन अनावश्यक हो भन्ने पनि गरिन्छ। तर यदि ज्ञानेन्द्र शाहले राजगद्दी त्याग्न पर्ने अवस्था नभएको भए उनी अहिले पनि श्री 5 युवराज पारस वीर विक्रम शाहदेवका नामले हाम्रा सामु रहन्थे। हामीले त्यसरी चिन्न पर्ने हुन्थ्यो र देशको एउटा इतिहास बोकेको राज संस्थाका महत्त्वपूर्ण सदस्य, जबकि राज संस्था यदि नढलेको भए ज्ञानेन्द्र शाह पछिका राजा भएको नाताले पनि सबैको चासोमा रहेका व्यक्तिमा पर्छन् पारस शाह। उनको आफ्नो व्यक्तिगत जीवन मात्र छैन, उनले इतिहास बोकेको एउटा राज संस्थाको सदस्य, पूर्व राज परिवारको सदस्य भएको नाताले पनि आफ्नो गरिमालाई भुल्न हुन्न भनेर सञ्चार माध्यममा आउने गर्छन्, सर्वसाधारणहरूको चासोमा पर्ने गर्छन् र सर्वसाधारणले त्यही संस्थाको एउटा महत्त्वपूर्ण सदस्यको नाताले उनको फलो गर्ने गरेको पनि देखिन्छ र त्यही फलो गर्ने गरेको कारणले गर्दा पनि चासो सबैको हुन सक्छ। किन भन्दा पारस शाहले हिमानी शाहसँग विवाह गरेपछि र उनीबाट विभिन्न सन्तानहरू पनि भएपछि पनि आफ्नो व्यवहारमा सुधार नल्याएको भनेर विभिन्न समयमा चासो गुनासोहरू आउने गर्छन्। त्यसै कारणले गर्दा पनि यो सामग्री तपाईहरू सामु हामीले प्रस्तुत गरेका हौं। पक्कै पनि पछिल्लो समयमा पारस शाह सुध्रिउन्। उनकी श्रीमती हिमानी शाहले जसरी सामाजिक कर्महरू गरिरहेकी छिन् त्यो कर्मको साझेदार पारस शाह पनि बन्न सकुन् र हिमानी शाहसँगै सामाजिक कार्यमा संलग्न भएको उनलाई देख्न पाइयोस् भन्ने चाहना राख्ने व्यक्तिहरू धेरै छन्। त्यसकारणले गर्दा पनि हामीले यो सामग्री प्रस्तुत गरेका हौं। पक्कै पनि व्यक्तिगत चरित्र नराम्रो होला, तर उनी एउटा गरिमा बोकेको, कुनै बेलाको गरिमा बोकेको देशको उच्च तहमा रहेको सर्वोच्च निकायमा रहेको एउटा राज संस्थाका महत्त्वपूर्ण अङ्ग मानिन्छन्। त्यो युवराज भन्ने सम्बोधन कुनै एउटा व्यक्तिमा मात्र रहेको हुँदैन। त्यसकारणले पनि त्यो गरिमा बचाउनमा उनको महत्त्वपूर्ण भूमिका भोलिको दिनमा होस् भन्ने चाहना धेरैको भएको कारणले गर्दा पनि हामीले यो सामग्री तपाईहरू सामु प्रस्तुत गरेका हौं र तपाईहरुलाई यो सामग्री कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया दिन भनी नभुल्नुहोला। अन्य कुनै खालका यस्तै खालका रोचक खालका तपाईहरु सामु प्रस्तुत गर्नुपर्ने खालका कुनै सामग्रीहरू भएमा हामी तत्कालै तपाईहरु सामु लिएर आउने नै छौं। धन्यवाद। त्यस्तो गर्छ नि हेलो ए नथिङ रङ विथ मी गाइज है सिरियसली आई हर्ड लाइक के घाट ल्याक भयो दिस द्याट त कम अन त्यो ढाड ल्याक हुने मान्छे म ए भए पनि उठ्छु फेरि ह्याकर राख्नु पर्यो है केही फरक भइहाल्छ रियल लाइफ राजदाइले मान्छेहरु आएर फाइन्ड आउट गर्छ। हो एक्ज्याक्टली कोले हेरिरहेछ ए ओके म्यान नो हार्ट ल्याक नथिङ जस्ट वक अप मस्ट हेयर पार्टी अल नाइट त्यही भने कस्तो कस्तो काम नपाएको मान्छेहरू के काम नपाएको मान्छे त्यो हिजो सँगै गएको पनि अल बुल्सिट है अनि त यो गाइस अल बुल्सिट म्यान
हिजो तैँले खायो नि हिजो चाहिँ मैले स्मल वान हिजो छैन 24/7 को चाहिँ पुऱ्याउनु होइन Oh my God. होइन